अहिले हाम्रो चौथो महाधिवेशनको लागि चाहिँ जुन कार्तिकको दुई दिन हुन गइरहेको महाधिवेशनको लागि चाहिँ संसारभरिबाट डेलिगेट 261 र विश्वका राष्ट्रिय कार्यसमितिहरूले चाहिँ भागिनुभएको छ। उहाँहरू आउने क्रम छ, कति साथीहरू आउनुहुन्छ भने कति साथीहरू चाहिँ 261 चाहिँ अनलाइनबाट नै उहाँहरू चाहिँ भर्चुअलीबाट जोइन हुन सक्नुहुन्छ। उहाँहरू अनलाइनबाट नै उम्मेदवारी दिन सक्नुहुन्छ, अनलाइनबाट नै उहाँहरूले चाहिँ भोटिङ गर्न पनि पाउनुहुन्छ। हामीले यसरी व्यवस्था मिलाएका छौँ र अरू तयारीको बारेमा पनि हामीले व्यवस्थापनदेखि लिएर पत्र पठाउनेदेखि लिएर हामीले चाहिँ एउटा सानो ऱ्याली पनि गर्ने हिसाबले चाहिँ कल्चर यहाँका चाहिँ जनजातीय कल्चरहरूलाई पनि इन्भाइट गरेर आज हामीले चाहिँ तयारी गरेका छौँ र दसैँ लगत्तै हामीले अलिक वृहत तरिकाले हाम्रो सबै तयारी भइसकेपछि एउटा पत्रकार सबै पत्रकार साथीहरूलाई बोलाएर पत्रकार सम्मेलन गर्ने तयारी छ। अहिलेसम्मको मैले भन्नुपर्दा यहाँ यही भन्दा पनि अरू कुरा विशेष गरी हाम्रो यो चौथो महाधिवेशनको चाहिँ तयारीको बारेमा जानकारी लिनको लागि पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हामी लगभग अन्तिम तयारीको अवस्थामा छौँ। हामीले कार्यविभाजन लगायत सम्पूर्ण साथीहरूलाई आफ्नो जिम्मेवारी पूर्ण रूपमा चाहिँ हामीले चाहिँ जिम्मेवारी ग्रहण गरिसकेको अवस्था छ र साथीहरूले आफ्नो आफ्नो ठाउँमा चाहिँ पूर्व तयारीमा रहिसकेको अवस्था पनि साथीहरूले जानकारी गराइसक्नु भएको छ। र अब डेलिगेटको बारेमा त अघि अध्यक्षज्यूले जानकारी गराइसक्नु भयो, डेलिगेटको बारेमा मैले बोल्नु परेन उहाँ र आउने जारी छ। विशेष गरी अब हाम्रो यो कार्तिक दुई गतिको चाहिँ थोरै चाहिँ के अरे अब यो चाहिँ दसैँको माहमा परेको कारणले गर्दाखेरि साथीहरू केही दसैँको मुखमा चाहिँ आउने जारी नै छ। सायद मलाई लाग्छ पूर्ण रूपमा चाहिँ हाम्रो दसैँ अगाडि पूर्ण रूपमा आइसक्ने जानकारी चाहिँ साथीहरू गर्नुभएको छ र हामीले आज हलको बारेमा पनि पूर्ण जानकारी लियौँ। हामीले आज यो यहाँका विशेष गरी यहाँ सङ्घ संस्थाका साथीहरूसँग पनि बसेर केही सहकारी गऱ्यौँ, उहाँहरूसँग पनि एउटा सहयोगको अपिल गरेका छौँ र पूर्व सबै कुरा लगभग हामी अन्तिममा छौँ र पूर्ण रूपमा हामीले चाहिँ अब आउने केही समय पश्चात हामीले चाहिँ पूर्ण चाहिँ जानकारी दिने चाहिँ एउटा चाहिँ योजना बनाएको छौँ। धन्यवाद। सिडिओ साहबसँग जानकारी हुन्छ 200 हालेर भनिएको छ, चालिसजना चाहिँ होला, 40 40 भनौँ है, अनलाइनबाट 261 जोइन हुने पायो, भौतिक रूपमा त्यही 40 त्यही नै हो।